Hi everyone, this is me Anamika. Welcome to a mini vlog. I hope सबैजना आरामै हुनुहुन्छ होला। आज चाहिँ म बिहान बिहान चाँचर उठेर माथि ढलनतिर गएँ किनभने त्यहाँ चाहिँ मेरो प्यारा प्यारा स्ट्रबेरीको रुखहरू छ। त्यहाँ चाहिँ 3वटा स्ट्रबेरी फलेको रहेछ र ढलनमा आएको बेला भनेर चाहिँ फुलहरू पनि देखाइदिने हालेँ। त्यसपछि खानासाना खाएपछि चाहिँ मैले 3वटा ड्रइङ चाहिँ हिजोपल्ट नै बनाइसकेको थिएँ र लास्ट एउटा ड्रइङ बनाउनु बाँकी थियो। अनि के बनाऊँ भनेर सोच्दा चाहिँ रङ्गोलीको एउटा प्याटर्न बनाऊँ कि जस्तो लाग्यो, त्यही भएर ड्र गरेँ। नाउ अ डेज आइम रियली अब्सेस्ड विथ कलरफुल ड्रइङ। त्यस खाजामा चाहिँ आज खायौँ हामीले फ्रेन्च फ्राइज र त्योसँग चाहिँ पिरो नुडल्सहरू खायौँ। र मैले चाहिँ मेरो भाइलाई आज एकदमै नै रिक्वेस्ट गरेर उसले बनाएको थियो फ्रेन्च फ्राइज चाहिँ। अनि कस्तो भएछ भनेर म चाख्न आएको थिएँ कि बिचबिचमा। एन्ड यु क्यान सी कस्तो रियाक्सन दिएको छ होइन। ओके, दिस इज इट, वी आर गोइङ टु इन्जोय आवर फ्रेन्च फ्राइज। ओ नो, बाई।